प्रधानमन्त्री केपी शर्मा ओली प्राय आफ्ना अभिव्यक्तिका कारण विवादमा आइरहन्छन्। पछिल्लो पटक देशको अर्थतन्त्रका सूचकबारे उनले संसदमा प्रस्तुत गरेको तथ्याङ्क उनलाई विवादमा तान्ने मुख्य कारण बन्यो। आफ्नो नेतृत्वमा सरकार गठन भएपछि अर्थतन्त्रका सूचक सकारात्मक बनेको भन्दै प्रधानमन्त्री ओलीले संसदमा दावी गरे, तर उनको सम्बोधन सकिँदा नसकिँदै त्यो दावी झुटो भएका समाचार सार्वजनिक भए। प्रधानमन्त्रीको तथ्याङ्क नै गलत भएपछि यसले उनको वाहवाही हुने कुरै भएन। आइतबार आफ्नै अभिव्यक्तिले बदनाम भएका ओली त्यसअघि टिकापुर घटनाका मुख्य आरोपी रेशम चौधरीलाई सांसद पदको शपथ खुवाउने निर्णयका कारण निकै आलोचित भएका थिए। तीव्र आलोचना भएपछि सो दिन संसदमा गर्ने भनिएको उनको सम्बोधन एकाएक रोकियो। त्यसको केही दिन लगत्तै उनले संसदमा सम्बोधन त गरे, तर सांसदका प्रश्नको जवाफ दिनबाट तर्किए, जसलाई लिएर संसदमा आइतबार प्रतिपक्षले हंगामा नै मचायो। त्यसो त केही समय अघि सबैजसो नेपाली राष्ट्रिय दैनिक पत्रिका र सड़कका पोल पोलमा नयाँ युगको शुरूआत भन्दै प्रधानमन्त्रीको तस्विर सहितको विज्ञापन गरियो। अधिकांशले यसलाई भड्किलो प्रचार भनेर व्यङ्ग्य गरे, तर प्रधानमन्त्रीलाई त्यो व्यङ्ग्यले छोएन। अर्को एउटा कार्यक्रममा बरु उल्टै उनले यस्तोसम्म भन्न भ्याए, अबदेखि यस्ता कार्यक्रमको प्रचार पञ्चे बाजा बजाएर गरिन्छ, ककसको टाउको दुख्छ दुखोस्। सरकार बदनाम भएको अर्को विषय वाइट बडी काण्ड हो। संसदको लेखा समिति अन्तर्गतको उपसमितिले पर्यटन मन्त्री रविन्द्र अधिकारी सहितलाई दोषी ठहर गर्दै वाइट बडी काण्डमा कार्यवाहीका लागि सिफारिस गर्यो। तर सिफारिस अनुसार कार्यवाही गर्नुको साटो संसदीय उपसमितिको गर्नसम्म खिचिटिउरी गरे प्रधानमन्त्री ओलीले। बाटोमा भेटिने जजसले जे जे भन्छन् सरकार त्यही त्यही गरेर नहिन्ने भन्दै उपसमितिलाई सिधा सिधा छापन्ने हाने प्रधानमन्त्री ओलीले। उनले यति मात्रै गरेनन्, संसदीय उपसमितिलाई काउन्टर दिने हिसाबले पूर्व न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय न्यायिक छानबिन आयोग नै गठन गरे। प्रधानमन्त्री र सरकारको यो निर्णयको प्रशंसा होइन, सामाजिक सञ्जाल र मिडिया भरि व्यापक आलोचना भयो। निर्मला पन्त हत्या प्रकरणमा दोषी पत्ता लगाउन नसकेको भन्दै सरकारको सर्वत्र आलोचना भइरहेको छ। तर प्रधानमन्त्री ओली यो प्रकरणमा आफ्नै अभिव्यक्तिका कारण पटक पटक थप आलोचित बन्दै आएका छन्। एकपटक उनले कतिसम्म गहिरो जिम्मेवारपूर्ण अभिव्यक्ति दिए भने 12 वर्ष पनि लाग्न सक्छ यो घटनाको दोषी पत्ता लगाउन। त्यो अभिव्यक्तिका तरङ्ग मत्थर हुन नपाउँदै उनले संसदमा आइतबार अर्को त्यस्तै विवादास्पद अभिव्यक्ति दिए। निर्मलाका हत्यारालाई सड़कको अराजक भीडले न्याय दिन सक्दैन। सड़कबाट न्याय माग्नेहरूलाई अराजक भीड भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आफैमा गहिरो जिम्मेवारपूर्ण हो। प्रधानमन्त्री आफ्नै अभिव्यक्तिका कारण पटक पटक विवादमा तानिँदै आएका छन्। बोलीमा थोरै लगाम लगाउन सक्ने हो भने ओलीको लोकप्रियता जुन गतिमा घटिरहेको छ त्यति चाहिँ हुँदैनथ्यो कि। अरणीको टेलिभिजनका लागि कविता डंगालको रिपोर्ट।